अहिले चाहिँ साथी र हामी यताइ अस्ति चाहिँ हामी उता ताई बुद्धिस्ट टेम्पल गएको थियौँ, अनि यो चाहिँ अर्कै ठाउँ फेरि यो चाहिँ तामान्जा पार्क भन्छ, तामान्जा पार्क चाहिँ यो साथीहरू, अनि त्यता घुमिन्छ हामी एकचोटि है साथीहरू। अनि त्यस्तै छ होइन, दुई बजिसकेको छ अहिले, अब यहाँ एकछिन घुमिन्छ त्यहाँ चाहिँ हामी वापस हुन्छ साथीहरू। अहिले चाहिँ हामी पार्कभित्र छौँ साथीहरू है, यो चाहिँ भनेको यहाँभित्र चाहिँ यो परको यो चाहिँ म्युजियम छ साथी है, सानो म्युजियम हो तर त्यहाँ जुन जुन बेला छिर्नु पाइँदैन, हप्तामा एकदिन मात्रै छिर्नु पाइँदो रहेछ। अनि त्यही हो साथीहरू, अब यसमा हामी एकछिन घुमिन्छ, अनि यतातिर यस्तो छ है, पार्क चाहिँ भनेको जङ्गल जङ्गल जस्तो छ साथीहरू, तर पार्क चाहिँ पार्कै हो यताभित्र चाहिँ होइन, यो पनि त्यही हो तर अलिकति यहाँ चाहिँ रुखहरू रुखहरू धेरै भएको अवस्था। ए अब हामी यताबाट गएर चाहिँ होइन परबाट लेख खानेर तलबाट सबै त्यस्तो गरेको हुन्छ होइन साथीहरू। अनि यो चाहिँ भनेको तामान्जा पार्क, यहाँ चाहिँ हामी दुई महिना तिन महिनामा एकचोटि आइरहेको हुन्छ साथीहरू होइन, एकचोटि मात्रै आइन्छ किनकि नजिकै पनि पर्छ। अब खासै यहाँ चाहिँ हामी अब भिडियो पनि धेरै बनाइसक्यो यहीँको, त्यही भएर दुई महिना तिन महिनामा एकचोटि आइन्छ साथीहरू। यहाँ चाहिँ फेरि आइहाल्छ दाजुभाइ हामी, ए दाजु पनि देखिया छ कि हो पुरै नि देखिया छ, यो गाँजा होइन अर्कै हो, गाँजा हाम्रोतिर हुन्छ त। अनि पुरै यो चाहिँ पार्कभित्रको बाटो साथीहरू खासै राम्रो चाहिँ रहेनछ है, अब यो खासै यहाँ गाडीहरू कुद्दैन, यस्तै हामी जस्तोहरू मात्रै हिँड्ने हो। अब यताबाट हामी अनलाइन छ त साथी, अहिले चाहिँ हामी साथीहरू यो फलाइचामा होइन 15-20 मिनट चाहिँ रेस्ट गरिसक्यो साथीहरू होइन, अनि अब चाहिँ हामी उठेर हिँड्दैछौँ साथीहरू है, किनकि अघि चाहिँ अलिकति गर्मी पनि थियो साथीहरू, त्यही भएर होइन पार्क चाहिँ भनेको ठुलै छ साथीहरू होइन, सबै यस्तै छ वरिपरि अहिले त्यही हो साथीहरू। अनि यहाँ तल चाहिँ भनेको ज्वाँ, त्यो ज्वाँ चाहिँ लगभग एक वर्ष भइसक्छ साथीहरू है रिपेयर चलेको, सकेको छैन साथीहरू त्यो चाहिँ। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ अलिक पत्रको हुन्छ, तल चाहिँ यो तल चाहिँ बाँस, नेपालको चोया बाँसहरू जस्तो छ साथीहरू, तर चोया चाहिँ आउँदैन होला यिनीहरूको है। अब अलिक पत्र गएर चाहिँ म त्यहाँबाट चाहिँ म भिडियो बनाउँछु गाइस है, हेर्दै गर्नु होला।
यत्र गइँदैछ साथीहरू है। अहिले चाहिँ हामी साथीहरू पार्कमा आयो त रेस टक्क चौरीमा चाहिँ रेस गरेर बसिरहेको अवस्था साथीहरू होइन। अनि अहिले हामी अन्तिम अन्तिम बाहिर निस्किने क्रममा छौँ साथीहरू। अब यतातिरबाट गइन्छ होइन, अझै घाम पनि छैन, घाम नभएको कारणले गर्दाखेरि चाहिँ हामी टक्क बाहिर फिल्डमा बसिरहेको छौँ साथीहरू है। त्यही हो होइन, अहिले चाहिँ हामी ओल्लो छेउमा छौँ। अब हामी यो निस्किने क्रममा यो बारदेखि उँधोपट्टि चाहिँ दुवा छ, त्यो दुवा पनि म त्यो दुवा पनि देखाउँछु अलिकति साथीहरू होइन। अहिलेसम्म त्यो दुवा चाहिँ रिपेयर सिद्धिएको छैन साथीहरू, अब कहिले सकिन्छ अझै टाइम लाग्छ होला, त्यही पनि म अलिकति देखाउँछु साथीहरू, हेर्दै गर्नु होला होइन। यो बिरुवाहरू चाहिँ अस्ति एकचोटि आउँदा चाहिँ भर्खर रोप्दै थियो साथीहरू, यत्रो यत्रो भइसकेको छ सर्लकै। भनेको बब्बा खालकै हुन्छ होला साथीहरू, जस्ट फिनिसिङ हुँदाखेरि यो दुवा है, तमन्जा पार्कको दुवा यो चाहिँ। त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यति नै।